यदि तपाई पनि एनटीसी को युजर हुनुहुन्छ भने अब तपाईलाई एनटीसी ले एकदमै नयाँ अफर लिएर आएको छ, जस अन्तर्गत तपाईले एकदमै सस्तो दरमा फोन गर्न सक्नुहुन्छ। आफूलाई मन परेको जुन कुनै पनि समयमा प्रति मिनेट तपाईले 55 पैसामा पोस्टपेडमा र त्यस्तै गरी प्रति मिनेट तपाईले 70 पैसामा प्रिपेडमा फोन गर्न सक्नुहुन्छ। यो सेवा तपाईले आफ्नो फ्यामिली र फ्रेन्ड्सको जम्मा 5 वटा नम्बरमा तपाईले यो सेवालाई एड गर्न सक्नुहुन्छ। आउनु साथीहरु, यो सेवा कसरी एक्टिभेट गर्ने भन्ने बारेमा म तपाईलाई बताउने छु। सुरुवात गर्नुभन्दा पहिला म तपाईलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु। अहिलेसम्म पनि तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया भिडियोको तल देखिराखेको रेड कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गर्नुहोस् र साथै छेउमा आउने घण्टीलाई पनि दबाएर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोला। तपाईले आफ्नो नम्बरमा एफएनएफ सेटिङलाई एक्टिभेट गर्न अथवा फ्रेन्ड्स एन्ड फ्यामिलीको नम्बरमा तपाईले जम्मा 5 वटा नम्बरमा तपाईले यो सेवालाई एक्टिभेट गर्न सक्नुहुन्छ। यो सेवालाई एक्टिभेट गरिसकेपछि तपाईले एकदमै सस्तो दरमा फोन कल गर्न पाउनुहुनेछ। यो सेवालाई एक्टिभेट गर्नको लागि तपाई सबैभन्दा पहिला आफ्नो मोबाइलको मेसेज बक्सलाई ओपन गर्नुहोस् र त्यसपछि तपाईले 2 भन्ने ठाउँमा 1415 टाइप गर्नुहोस्। यसरी तपाईले 1415 टाइप गरिसकेपछि अब तपाईले थोरै स्क्रोल डाउन गर्नुहोस् र तपाईले यहाँ टेक्स्ट मेसेज भन्ने अप्सन देख्न सक्नुहुन्छ। तपाईले यो टेक्स्ट मेसेजमा अब टाइप गर्नुपर्ने हुन्छ FNF SUB, त्यसपछि तपाईले स्टार थिच्नुहोस् र त्यसपछि तपाईले कुन चाहिँ व्यक्तिलाई हैन आफ्नो यो FNF सर्भिसमा एड गर्न चाहेको हो त्यो व्यक्तिको फोन नम्बर तपाईले यहाँ राख्नुहोस् र सेन्ड गरिदिनुस्। यसरी तपाईले हैन 5 वटा व्यक्तिलाई तपाईले यहाँ FNF सर्भिसमा एड गर्न सक्नुहुन्छ र तपाईले अब अर्को 4 जनालाई एड गर्नको लागि चाहिँ तपाईले फेरि यो टेक्स्ट मेसेजमा FNF र तपाईले यहाँ ADD र त्यसपछि स्टार थिच्नुस् र अब तपाईले 4 वटा फोन नम्बर आफूले मन परेको व्यक्तिको फोन नम्बर आफ्नो फ्यामिलीको एन्ड फ्रेन्ड्सको फोन नम्बर तपाईले यहाँ 1 बाइ 1 गरेर राख्नुस् र त्यसपछि सेन्ड गरिदिनुस्। यसरी तपाईले लगभग 4 वटा राखिसकेपछि टोटल तपाईले यहाँ 5 वटा एड गरिसकेपछि अब तपाईले यो 5 वटा मध्ये कुनै एउटालाई डिलिट गरेर फेरि अर्को नयाँ फोन नम्बर तपाई यहाँ एड गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईले FNF र त्यसपछि MOD र स्टार थिचेर अब तपाईले 5 वटा लिस्ट मध्ये कुन चाहिँ नम्बरलाई तपाईले यहाँ डिलिट गर्न चाहेको हो त्यो नम्बर तपाईले यहाँ डायल गर्नुहोस् र फेरि स्टार थिच्नुहोस् र अब तपाईले कुन चाहिँ नयाँ नम्बरलाई एड गर्न चाहेको हो त्यो नयाँ नम्बर तपाई यहाँ डायल गर्नुहोस्। यसरी नयाँ नम्बर डायल गरिसकेपछि अब तपाईले सेन्ड मेसेजमा क्लिक गरिदिनुहोस् र अब तपाईलाई तुरुन्तै मेसेज रिप्लाई आउनेछ र तपाईले यहाँ देख्न सक्नुहुन्छ नम्बर डिलिट भएको र नयाँ नम्बर एड भएको। अब तपाईले फेरि अर्को सेवा लिन जस्तै अब तपाईले यो 5 वटा लिस्ट मध्ये तपाईलाई कुनै एउटालाई डिलिट गर्न पर्यो भने त्यति बेला अब तपाईले 5 वटा लिस्ट मध्ये कुन चाहिँ नम्बरलाई फेरि आफूलाई हैन डिलिट गर्न मन लागेको छ त्यो नम्बरलाई चाहिँ तपाईले फेरि हैन डिलिट गर्नको लागि फेरि यो तपाईले टेक्स्ट मेसेजमा आएर FNF DEL र स्टार थिच्नुहोस् र डिलिट गर्न मन लागेको कुनै एउटा नम्बरलाई तपाईले यहाँ फेरि डायल गरिदिनुहोस् र त्यसपछि तपाईले अब यहाँ फेरि सेन्ड गरिदिनुहोस् र अब तपाईलाई तुरुन्तै मेसेज रिप्लाई हुनेछ र तपाईले देख्न सक्नुहुन्छ डियर कस्टमर यु हेभ डिलिटेड 18 नम्बर फ्रम योर FNF भनेको छ। अब तपाईले यो FNF सर्भिसमा कति नम्बरलाई एड गर्यो, कति नम्बर डिलिट गर्यो र कति नम्बर बाँकी रहेको छ यो लिस्टमा भनेर तपाईले फेरि चेक गर्न सक्नुहुन्छ। त्यसको लागि अब तपाईले फेरि यो टेक्स्ट मेसेजमा आएर मेसेज टाइप गर्नुपर्ने हुन्छ FNF INQ। यसरी टाइप गरिसकेपछि अब तपाईले सेन्ड बटनमा क्लिक गरेर सेन्ड गरिदिनुहोस् र अब तपाईले मेसेज देख्न सक्नुहुन्छ डियर कस्टमर यु हेभ 1 FNF मेम्बर। यसरी अब तपाईले सजिलैसँग आफ्नो FNF मेम्बरमा कति जना मेम्बर छ भनेर सजिलैसँग चेक गर्न, हेर्न र बुझ्न सक्नुहुन्छ।